गाइस हैन बैतडीमा होलीको रौनक कस्तो छ बैतडीमा होलीको रौनक तपाईहरुलाई म हैन देखाउन चाहन्छु भिडियो अन्तिमसम्म कति होली छन् हैन यो बैतडी बजारमा एउटा उता या दुईटा एउटा सँगै छ हैन एकदम बवाल हुन्छ यहाँ बैतडी डांस ले बोलो यार बैतडीमा होली हैन कस्तो हुन्छ भने चाहिँ अब देखाउँछु म यता एउटा होली यहाँ छ एउटा होली यहाँ छ हैन होली नै होली
यो अलग होली हो यो अलग हो धानाप्पु यार तमरानको निकाल्दा म अलग दा के छ ह्याप्पी होली बधाई छ नान छाड्डे अब